नमस्कार दर्शकवृन्द, यहाँहरुलाई मेरो YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो प्रयास नेपाल भित्र र बाहिर संसार भरि नै छरिएर रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरुको बीचमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनु हो। यहाँहरुले पनि मलाई यस काममा सहयोग गर्न सक्नुहुन्छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आजको यो भिडियोमा म यहाँहरुलाई पाठेघरको मुखको क्यान्सर कस्तो मानिसहरुलाई धेरै लाग्छ, कस्तो मानिसहरु चाहिँ पाठेघरको मुखको क्यान्सरको जोखिममा हुन्छन् भन्ने बारेमा स्वास्थ्य सम्बन्धी जानकारी दिनेछु। र पाठेघरको मुखको क्यान्सर भनेको हाम्रो जस्तो यो गरिब देशहरु, नेपाल, इन्डिया भयो हैन, यो साउथ एशियन देशहरुको चाहिँ महिलाहरुमा हुने एउटा मोस्ट कमन, एकदम धेरै महिलाहरुमा पाइने एउटा क्यान्सर हो र यसले गर्दाखेरि चाहिँ थुप्रो यसले गर्दा थुप्रै एउटा मुख्य स्वास्थ्य समस्या हो हैन। र कस्तो मानिसहरुलाई चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुने सम्भावना हुन्छ भन्दाखेरि चाहिँ यो क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरस नामक एउटा भाइरसको कारणले गर्दाखेरि लाग्छ है। अरु क्यान्सर र यसको चाहिँ अलिकति फरक छ। अरु क्यान्सर जस्तो चाहिँ लङ क्यान्सर भनेको चुरोट खाएर लाग्छ भनिन्छ हैन। अब पेटको क्यान्सर भनेको अरु चाहिँ विभिन्न डाइट्री फाइबरहरु कम भएर लाग्छ भनिन्छ। त्यस्तै गरेर यो पाठेघरको मुखको क्यान्सर चाहिँ के हुन्छ भने अरु इन्फेक्टिस इटियोलोजी छ कि यसको चाहिँ यो संक्रमणले गर्दाखेरि हुन्छ। बडीमा त्यस्तो एकदम कमै क्यान्सर हुन्छ जुन चाहिँ संक्रमणले गर्दाखेरि लाग्छ। तर त्यो मध्ये एउटा के हो भने पाठेघरको मुखको क्यान्सर पनि हो। पाठेघरको मुखको क्यान्सर ह्युमन प्यापिलोमा भाइरस नामक एउटा भाइरसले गर्दाखेरि लाग्छ है। र त्यो भाइरस जब पाठेघरको जुन त्यो भित्री वालमा चाहिँ जब इन्फेक्ट गर्छ त्यसले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ सेल ग्रोथहरू हुन थाल्छ र बिस्तारै चाहिँ त्यो बिग्रिँदै गयो भनेदेखि पछि चाहिँ क्यान्सर ग्रुपमा विकसित हुन्छ। र मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ कस्तो मानिसहरुमा पाठेघरको मुखको क्यान्सर बढी हुन्छ भन्दाखेरि चाहिँ एउटा के भने अर्ली म्यारिज, चाँडै नै विवाह भयो र चाँडै नै बच्चा जन्मायो भनेदेखि चाहिँ पाठेघरको मुखको क्यान्सरको रिस्क धेरै हुन्छ है। किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि चाहिँ के हुन्छ भने ह्युमन प्यापिलोमा भाइरस चाहिँ यदि अलि म्याच्योर मान्छेहरुमा त्यसले इन्फेक्सन गर्यो भनेदेखि यो चाहिँ ह्युमन प्यापिलोमा भाइरस भने सेक्सुअली ट्रान्समिटेड भाइरस हो हैन। सेक्सुअल इन्टरकोर्सबाट यो एउटा व्यक्तिबाट अर्कोमा सर्छ। लेट्स सपोज उसको मेल पार्टनरमा ह्युमन प्यापिलोमा भाइरस छ र उसको अर्ली म्यारिज भएको छ भनेदेखि के हुनु भने ह्युमन प्यापिलोमा भाइरस चाहिँ ट्रान्समिट हुनु भयो। र चाहिँ यदि उसको म्याच्योर छैन भनेदेखि के हुन्छ भने त्यो पाठेघरको चाहिँ जुन वालहरु हुन्छ त्यो चाहिँ रेसिस्टेन्ट हुन पाउँदैन, एकदम कमजोर हुन्छ। यदि कम एज छ भनेदेखि चाहिँ त्यति धेरै रेसिस्टेन्ट हुन पाउँदैन, त्यो चाहिँ अलिकति ससेप्टिबल हुन्छ भाइरसको लागि र चाहिँ भाइरसले सजिलै अट्याक गर्न सक्छ, भाइरसले सजिलै आक्रमण गर्न सक्छ। यदि अर्ली म्यारिज छ भनेदेखि अथवा अर्ली बच्चा जन्माएको छ भनेदेखि भाइरसले अट्याक गर्न सक्छ र त्यसले गर्दाखेरि चाहिँ के हुने भयो, अब पाठेघरको मुखको क्यान्सरको रिस्क बढ्छ। मैले भन्न खोजेको कुरा के भने यदि चाँडै विवाह भएको छ अथवा चाँडै नै बच्चा जन्माएको छ अथवा धेरै बच्चा जन्माएको छ अथवा चाहिँ बच्चाहरुको त्यो बर्थ स्पेसिङ भनिन्छ नि जुन हैन, एउटा बच्चादेखि अर्को बच्चाको ग्याप, यदि त्यो ग्याप चाहिँ कम छ भने पनि पाठेघरको मुखको क्यान्सरको रिस्क बढ्छ है। एउटा भयो त्यो। अब अर्को के भन्दाखेरि कस्तो मान्छेमा हुन्छ भन्दाखेरि चाहिँ एउटा मैले भनिसकेँ ह्युमन प्यापिलोमा भाइरस हुने भाइरसले गर्दाखेरि लाग्छ। र भाइरस भनेको जस्तो एचआइभी भनेर भन्छौँ नि हामी हैन। जति यो चाहिँ सेक्सुअल इन्टरकोर्स मल्टिपल सेक्सुअल पार्टनर भएको मान्छेमा जस्तो एचआइभी पनि एउटा भाइरस हो। जति धेरै मान्छेहरुसँग सेक्सुअल इन्टरकोर्स भयो मोर चान्सेस हुन्छ कि एचपिभी भाइरसको इन्फेक्सन हुन सक्ने। त्यस कारणले गर्दाखेरि चाहिँ मल्टिपल सेक्सुअल पार्टनर भएको मानिसमा पनि पाठेघरको मुखको क्यान्सरको यो चान्सेस चाहिँ बढी हुन्छ, जोखिम चाहिँ मल्टिपल सेक्सुअल पार्टनर भएको मान्छेमा बढी हुने भयो है त। अर्को के भन्दाखेरि चाहिँ यदि मेल पार्टनर हु हेज मल्टिपल सेक्सुअल पार्टनर, जसको मेल पार्टनर चाहिँ उसको चाहिँ यदि मल्टिपल सेक्सुअल पार्टनर छ भनेदेखि पनि मोर चान्सेस एचपिभीको इन्फेक्सन हुनसक्छ र पछि चाहिँ पाठेघरको मुखको क्यान्सर हुनसक्छ। अर्को के भन्दाखेरि चाहिँ डाइट्री इन्टेक भन्छौँ होइन, डाइट्री न्युट्रिसन नपुगेर पनि हो भन्छ। अर्को चाहिँ लो सोसियो इकोनोमिक स्ट्याटसले गर्दाखेरि पनि हो भन्छ। अर्को के भन्दाखेरि चाहिँ इन्क्रिजिङ एज र यो पाठेघरको मुखको क्यान्सर चाहिँ कस्तो हुन्छ भने 40 यो प्रिमेनोपोजल ओमन भन्छौँ हामी हैन। जस्तो अब 49-50 वर्षको उमेरमा महिनामा रोकिन्छ हैन। त्यो रोकिनलाई 2-4 वर्ष अगाडि 2-4 वर्ष पछाडीको जुन एज हुन्छ हैन, त्यो एजमा चाहिँ अलिकति पाठेघरको मुखको क्यान्सरको संख्या चाहिँ त्यो एज ग्रुपमा अलि धेरै हुन्छ है। भन्नाले चाहिँ त्यो एउटा एज ग्रुप पनि एउटा रिस्क फ्याक्टर भयो है त। मोर एज बढ्दै जाँदाखेरि यो क्यान्सरको रिस्क पनि बढ्दै जान्छ। नर्मली चाहिँ अलिक कम उमेर भएको मान्छेहरुमा चाहिँ यसको रिस्क चाहिँ अलिकति कम नै हुन्छ है यो चाहिँ मोर 40 वर्ष भन्दा माथि चाहिँ पाठेघरको मुख क्यान्सरको रिस्क चाहिँ बढी हुन्छ है एउटा त्यो भयो अर्को भनेको अब स्मोकिङ ह्याबिट भयो हैन स्मोकिङ ह्याबिटले अब चुरोटले शरीरमा नलाग्ने रोग कुनै पनि केही पनि छैन हैन लङ क्यान्सर देखि लिएर सबै खाले रोगहरुको यो रिस्कलाई चाहिँ चुरोटले बढाउँछ त्यसै गरी एउटा पाठेघरको मुख क्यान्सर पनि चुरोट खादाखेरि चाहिँ बढ्ने भयो है अब यो भनेको यदि यो चाहिँ रिस्क फ्याक्टरहरु भयो मुख्य हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ अर्ली म्यारेज चाँडै विवाह भएको छ धेरै बच्चा जन्माएको छ र बच्चाहरुको बीचको स्पेसिङ जुन बर्थ स्पेसिङ जुन छ ग्याप जुन छ त्यो यदि कम छ मल्टिपल सेक्सुअल पार्टनर छ र चाहिँ यदि 40 आफ्टर 40 भएको महिला छ भने देखि चाहिँ पाठेघरको मुखको क्यान्सर हुन सक्ने चान्सेस हुन्छ र पाठेघरको मुखको क्यान्सर एउटा यस्तो क्यान्सर हो जसलाई हामी प्रिभेन्ट गर्न सक्छौं एउटा चाहिँ के भन्ने यो प्याप स्मियर भन्ने एउटा टेस्ट हुन्छ हैन जसले चाहिँ के गर्छ भने तपाईको 5 वर्ष 10 वर्ष पछाडी यदि कसैमा क्यान्सर डेभलप हुन्छ भने त्यसलाई 10 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि नै हामी भन्न सक्छौं यो मान्छेमा पछि गएर क्यान्सर हुन सक्छ भनेर त्यसकारणले गर्दा के भन्दै प्याप स्मियर टेस्ट भनेको इट इज कम्पल्सरी है यो चाहिँ किन यो विकसित देशहरुमा चाहिँ पाठेघरको मुख क्यान्सरको संख्या धेरै घटिसकेको छ किन भन्दै प्याप स्मियर टेस्ट त्यहाँ चाहिँ धेरैले गर्छन् र त्यसकारणले गर्दाखेरि चाहिँ क्यान्सर हुन पाउँदैन क्यान्सर हुन भन्दा अगाडिको स्टेजमा नै हामी पत्ता लगाएर त्यसको उपचार गर्न सक्छौं तर नेपाल जस्तो गरिब देशमा त्यो सबै मान्छेहरुमा पुग्न सकेको छैन हैन त्यसकारणले गर्दाखेरि पाठेघरको मुख क्यान्सर चाहिँ देखिन्छ हैन त्यसकारणले गर्दाखेरि चाहिँ यो हामीले प्रिभेन्ट गर्न सक्छौं र प्रिभेन्सनको लागि प्याप स्मियर टेस्ट महिलाहरुमा प्याप स्मियर टेस्ट इज कम्पल्सरी है एकचोटी मात्रै त्यो टेस्ट गर्यो भने पनि क्यान्सरको रिस्कलाई हामी थुप्रो घटाउन सक्छौं भनेर भन्छ है एउटा रिसर्चले चाहिँ एकचोटी मात्रै प्याप स्मियर टेस्ट गरेको छ भने लाइफ टाइम भरि क्यान्सरको रिस्कलाई हामी धेरै नै कम गर्न सक्छौं त्यसकारणले गर्दाखेरि चाहिँ 40 वर्ष भन्दा माथिको महिलाले प्याप स्मियर टेस्ट गर्न अत्यन्त आवश्यक छ र त्यो त्यसमा हामी के गर्छौं भन्दै युटरस पाठेघरको चाहिँ त्यहाँबाट केही फ्लुइडहरु निकालेर अथवा त्यहाँबाट चाहिँ केही चीज निकालेर हामी माइक्रोस्कोपमा राखेर हेर्छौं हैन त्यो हेर्दाखेरि चाहिँ पछि गएर हुन सक्ने क्यान्सरको बारेमा त्यसले जानकारी दिन्छ है त पार्टिकुलर मुखको क्यान्सरको बारेमा यति नै थ्यांक फर वाचिङ थ्यांक यू